नमस्कार दर्शकबिन, तपाईलाई स्वागत छ। र आज गोजामुमो विमल खेमाका तराईबाट जो केन्द्र कमिटीका सदस्य हुनुहुन्छ, साथै महकुमाका सदस्य, मिरिक महकुमाका सदस्य लगायत अन्य अन्य पार्टीका सदस्यहरू हुनुहुन्छ। आज उहाँहरू प्रेस सम्मेलन गर्न गइराख्नु भएको छ र प्रथम त उहाँहरूलाई हामी हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ। र आज विशेष कारण चाहिँ के रहेको छ तपाईँहरूको प्रेस सम्मेलनको? आज विशेष कारण चाहिँ के भनेदेखि, जुन हिजो भारतीय जनता पार्टीको नामाङ्कन पत्र दाखिल गर्ने समय थियो, त्यस समयमा भारतीय जनता पार्टीका बङ्गाल प्रभारी कैलाश विजयवर्गीयले जुन हामी गोर्खा जातिप्रति एउटा आरोप लगाउनु भएको छ, कि उहाँले भन्नुभयो जुन 11 जाति छ यिनीहरू नेपालका हुन् र यिनीहरूलाई जनजातिको मान्यता दिने हामी केन्द्र सरकार र राज्य सरकार मिलेर काम गर्नेछौँ भनेर एउटा नराम्रो आरोप लगाउनु भएको छ। र यसबाट हामीहरूलाई थाहा हुन्छ कि भारतीय जनता पार्टीको नियत गोर्खाहरूको प्रति कस्तो छ भन्ने कुरा, किनकि उहाँको मनमा जे कुरा आयो उहाँले त्यो बोल्नुभयो। पछि गएर उहाँलाई गल्ती महसुस भएर पनि होला, केही क्षमा याचना पनि गर्नुभएको छ, तर त्यो कसैले भनेर उहाँले क्षमा याचना गर्नुभएको हो, तर मनमा आएको कुरा उहाँले आफ्नो मुखबाट यसरी भनिसक्नु भएको छ। र पहिलेदेखि पनि हामी भन्दै थियौँ भारतीय जनता पार्टीको नियत गोर्खाहरूप्रति राम्रो छैन, किनकि गोर्खाहरूलाई ढाट्ने छल्ने गरेर यसरी भारतीय जनता पार्टीले राजनीति गरिरहेका छन्। र सम्पूर्ण गोर्खे दाजुभाइहरूलाई पनि म यस पत्रकार सम्मेलनबाट आह्वान गर्न चाहन्छु कि अब हामीले भारतीय जनता पार्टीको नियतलाई बुझिसकेको छौँ, हजुरहरू अब जाग्ने बेला आइसकेको छ, अहिले पनि हामी जागेर भारतीय जनता पार्टीलाई त्यागिनौँ भनेदेखि पछि भविष्यमा गएर यस धरतीलाई हामीहरूले त्याग्नुपर्ने हुन्छ, यो भूमिलाई त्याग्नुपर्ने हुन्छ। त्यही कारण अहिले नै जागृत हौँ सबैजना, फेरि यो समय फेरि दोहोरिएर आउँदैन। म सबै गोर्खे जनता दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई यस पत्रकार सम्मेलनको मार्फतबाट यही आह्वान गर्न चाहन्छु। र हजुरलाई एउटा प्रश्न तपाईँको व्यक्तिगतमा गएँ है म, तपाईँ एउटा केन्द्र कमिटीको मेम्बर पनि हुनुहुन्छ र तपाईँ एउटा हेर्दाखेरि चाहिँ तपाईँ पुरोहित हुनुहुन्छ है, पुरोहित हुनुहुन्छ र अचानक तपाईँलाई यो राजनीतिमा आउनुको चाहिँ के कारण, के विषय थियो? तपाईँले भनिहाल्नुभयो पुरोहित भनेर, पुरोहित भनेकै अरूको हित गर्नुलाई नै पुरोहित भनिन्छ। राजनीतिमा आउनुको प्रमुख उद्देश्य के हो भन्दाखेरि, जब अन्याय र अत्याचारले सीमा नाघेर जान्छ तब म जस्तो पुरोहित मात्रै होइन एउटा सचेत नागरिक पनि यस राजनीतिमा प्रवेश गरेर समाजको सेवा गर्ने अवसरलाई प्राप्त गर्नुपर्छ भन्ने भावनालाई लिएर म यस राजनीतिको क्षेत्रमा पनि प्रवेश गरेको हुँ। किनकि अहिलेको जुन हाम्रो पहाडको राजनीति छ, यो पहाडको राजनीति भने कस्तो भन्दाखेरि धर्म र अधर्मको राजनीति हो, सत्य र असत्यको राजनीति हो। जब धर्ममाथि अधर्म बढेर जान्छ भनेदेखि स्वयं भगवान् श्रीकृष्णले पनि गीतामा भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यम्। जब जब अधर्म रूपी अत्याचार बढेर जान्छ तब तब सत्यको स्थापनाको लागि, सद्व्यवहारको लागि, विकासको लागि कुनै न कुनै महापुरुषहरू पनि यो धरतीमा आउनुहुन्छ भनेर भगवान् श्रीकृष्णले पनि गीतामा भन्नुभएको छ। आज त्यही कुरा यहाँ सठिक हुन गइरहेको छ। हेर्नुहोस्, हाम्रो माननीय अध्यक्ष विमल गुरुङज्यू 3 वर्षको विस्थापित जीवन जिएर वनवास गएर पनि आज यो पहाडमा आउनुभएको छ हाम्रो अभिभावकको रूपमा। आज सम्पूर्ण गोर्खाहरू खुसी हुनुपर्छ, किनकि हामीहरूले आफ्नो अभिभावकलाई यसरी आफ्नो पहाडमा प्राप्त गरेका छौँ र उहाँबाट हामीहरूले धेरै आशा पनि राखेका छौँ कि उहाँको माध्यमबाट अब गोर्खा जनताहरूको हित हुनेछ भन्ने। तपाईँले जुन प्रकारले भन्नुभयो नि अभिभावक, गोर्खाको अभिभावक, दार्जिलिङको पहाडको अभिभावक, तर उहाँ त जुन प्रकारले आउनुभएको छ, भाया भएर आउनुभएको छ, जसले चाहिँ गोर्खे सन्तानलाई राम्रो उचित गर्नु चाहन्न कहिले पनि बङ्गाल सरकार भनौँ न, तर उहीँसँग नै आउनुभएको छ हात मिलाएर, के उहाँले चाहिँ के यसपालि चाहिँ गोर्खे सन्तानको समस्याहरूलाई चाहिँ के समाधान गर्ला त विमल गुरुङले? तपाईँको कुरा अलिकति मैले काटेँ। जसरी उहाँले पश्चिम बङ्गाल सरकारसँग हात मिलाएर आउनुभएको छ, त्योभन्दा अगाडि 2009 2021 नै भनौँ, भारतीय जनता पार्टीलाई पनि साथ दिएकै हो। नफुल्ने ठाउँमा पनि माननीय अध्यक्षज्यूले कमललाई फुलाएकै हो,
बङ्गालमा पहिलोचोटि फुलाउने नै उहाँ नै हो। कति पर्खिँदाखेरि पनि भारतीय जनता पार्टीले जब हाम्रो ती मागहरू पुरा गर्न सकेनन्, कतिचोटि बिन्ती गर्दाखेरि पनि गर्न सकेनन्, अहिले आएर 11 जनजातिलाई मान्यता दिने भन्दैछन् ती पनि नेपालको भनेर, त्यो सम्पूर्ण कार्यहरू भारतीय जनता पार्टीले नगरिदिएको कारणले गर्दाखेरि चाहिँ यसरी पश्चिम बङ्गाल सरकारसँग मिलेर आएर, किनकि आफ्नो काम सिद्ध गर्नु छ भनेदेखि हेर्नुहोस् कसैलाई पनि आफ्नो बनाउनुपर्छ, त्यो नीतिलाई अप्नाएर एउटा चाणक्य नीति र विदुर नीतिलाई अप्नाएर चाहिँ हाम्रो माननीय अध्यक्षज्यू गोर्खाहरूको हितको लागि, जनताको सर्वोपरिको लागि चाहिँ यसरी पहाडमा आफूले दुःख कष्ट सहेर भए पनि पहाडमा जनताहरूको सामुन्ने आउनु भएको छ। डाक्टरज्यू, जस्तो प्रकारले अहिले तराईबाट भन्नुभयो, जो टिएमसीबाट पहिलो त क्यान्डिडेटको नामाङ्कन तपाईँको नलिनी जसको आउनुभएको थियो है, नलिनी रञ्जन रोयको नाम आएको थियो, तर अचानक फेरि पछि गएर चाहिँ अहिले रञ्जन सुन्दासको नाम आइएको छ, राजेन सुन्दासको नाम आइएको छ। त्यसमा चाहिँ एउटा गोर्खे आउनु चाहिँ विमल गुरुङले नै जोड गरेर नै गोर्खा एउटा क्यान्डिडेट आएको भनेको छ, यसमा तपाईँहरूको के भनाइ छ? त्यत्तिकै गोर्खाहरूको राजा भनेर विमल गुरुङलाई भनिएको होइन, आज हाम्रो माननीय अध्यक्षज्यूको कुरालाई सुनेर नै हाम्रो माननीय मुख्यमन्त्रीज्यूले नक्सलबाडी मतिगढा विधानसभामा पनि हाम्रो गोर्खा सन्तानलाई एउटा उम्मेदवारको रूपमा दिनुभएको छ, जसको नाम राजेन सुन्दास हो, र हामीले गर्व गर्नुपर्छ। हेर्नुहोस्, आज कसको कुरा चाहिँ हाम्रो पश्चिम बङ्गाल सरकारले पनि सुन्दैछ भनेदेखि, हामी गोर्खाहरूको राजा विमल गुरुङजीको कुरा र वचनलाई चाहिँ आज ममता ब्यानर्जीले पनि सुन्नुहुँदैछ, किनकि हाम्रो राजामा केही न केही त छ, यथा राजा तथा प्रजा। जसरी उहाँले राजा हुँदाखेरि जसरी जनताहरूको सेवा गर्नुभएको थियो, त्यसरी नै पछि गएर पनि विमल गुरुङले चाहिँ जनताहरूको सेवा गर्छन् भनेर ममता ब्यानर्जी पनि आश्वस्त भएर उहाँको कुरालाई काट्न नसकेर यसरी राजेन सुन्दासलाई विधानसभा नक्सलबाडी मतिगढाबाट उम्मेदवार बनाउनुभयो। र यसपालिको जुन विधानसभा चुनावमा पहाडको जुन 3 सिट लिएर तपाईँहरूको कतिको आश्वस्त हुनुहुन्छ कि तपाईँहरूको पार्टीले नै जित्नेछ भनेर? आश्वस्त त हामी धेरै छौँ, किनकि हामीहरूले उम्मेदवार नै त्यस्तो पाएको छौँ। खरसाङबाट हामीहरूले नर्बुजी लामालाई उम्मेदवारको रूपमा पाएको छौँ विधानसभाको लागि। उहाँ कस्तो हुनुहुन्छ भनेदेखि एउटा आध्यात्मिक हुनुहुन्छ, परोपकारी हुनुहुन्छ, उहाँ मृदुभाषी हुनुहुन्छ। उहाँको विपक्षमा कस्ता उम्मेदवारहरू छन् भनेदेखि भारतीय जनता पार्टीबाट बिपी बजगाई, जसले धेरै पार्टीहरू चारिसक्नु भएको छ। उहाँ त केवल एउटा बिकाउको रूपमा मात्रै भारतीय जनता पार्टीमा जानुभएको कि विधायकको उम्मेदवार दिन्छ भनेर। अर्को उम्मेदवारमा हुनुहुन्छ गुरुआमा छिरिङदाल, अब उहाँको बारेमा त तपाईँहरू सबैलाई थाहा छँदैछ, किनभनेदेखि उहाँले यति झुट बोल्नुहुन्छ त्यो झुटको कुनै पनि सिमाना छैन, प्रत्येक कुराको सिमाना हुन्छ, तर गुरुआमा छिरिङदालको झुटको सिमाना छैन। निपानीय प्राथमिक पाठशालाको प्राङ्गणबाट उहाँले 31 डिसेम्बरसम्म सम्पूर्ण निरपानीवासीहरूलाई पर्जापट्टा दिन्छु भन्नुभएको थियो, र जबसम्म पर्जापट्टा हुँदैन तबसम्म म भोट माग्नु आउँदिनँ पनि भनेर उहाँले भन्नुभएको थियो। उहाँ सायद आउनु हुँदैन होला, किनकि अब आफूले थुकेको थुक त चाट्नु भएन, थुकेको थुक चाट्नु भनेदेखि उहाँमा नेतृत्व गर्ने कुनै पनि क्षमता छैन भन्ने कुरामा हामी विश्वस्त हुनुपर्छ। र उहाँले धेरै शिक्षक नियुक्तिमा पनि उहाँको घोटालामा नामहरू आएको छ, यसरी आज शिक्षा जगतलाई पनि जसले व्यापार बनायो भनेदेखि आजको 21 औं शताब्दीमा सम्पूर्ण युवा जमातहरू, जनता जनार्दनहरू सबै शिक्षित छन्, उनीहरूलाई थाहा छ छिरिङदालले जितिन् भनेदेखि शिक्षा जगतमा भ्रष्टाचार फैलिन्छ भनेर। त्यही कारण जनता जनार्दनले उहाँलाई यसरी बर्खास्त गरिदिनुहुन्छ, उहाँको कुनै जित हुँदैन। र एउटै उम्मेदवार हुनुहुन्छ जो योग्य हुनुहुन्छ, नर्बुजी लामा, उहाँको जित अवश्य छ, यसमा कुनै पनि सन्देह छैन। र अर्को हाम्रो कालेबुङबाट उम्मेदवारको रूपमा हुनुहुन्छ डाक्टर आरबी भुजेल, जो शिक्षाविद हुनुहुन्छ, र उहाँको विपक्षमा हुनुहुन्छ रुदेन सादा लेप्चा, उहाँ त एउटा कन्ट्र्याक्टर हो। हेर्नुहोस्, कन्ट्र्याक्टर हो उहाँ, उहाँको पनि त्यस्तो शिक्षाविद आरबी भुजेल जस्तो उहाँसँग पनि योग्यता छैन, त्यही कारण त्यो सिटबाट पनि हाम्रो प्रार्थी डाक्टर आरबी भुजेलको जित एकदम निश्चित छ, सत्य छ। र अर्को प्रार्थी हुनुहुन्छ शुभ प्रधान, जो हाम्रै पार्टीबाट केही दिन अगाडि गएर उहाँले उम्मेदवार पाउनुभएको हो विधानसभाको लागि,
तर उहाँ कति झुटो हुनुहुन्छ भन्ने कुरा हिजो नामाङ्कन पत्रमा पनि थाहा भयो। उहाँले 26 तारिक नै नामाङ्कन पत्र भरिसक्नु भएको थियो। हिजो त जनताहरूलाई के गर्नुभयो भन्दाखेरि उल्लु बनाएर केवल होली मात्रै खेल्नुभयो उहाँले। अहिले भोट जित्नुभन्दा अगाडि नै जनतालाई ढाँट्नुहुन्छ भनेदेखि भोट जितिसकेपछि के गर्नुहुन्छ उहाँले त्यो सम्पूर्ण जनताहरूले बुझेका छन्, सम्पूर्ण जनताहरू शिक्षित छन् र उहाँको हार पनि निश्चित छ। र यसरी नै दार्जिलिङ विधानसभाबाट हाम्रो पिटीवाला सर हुनुहुन्छ, उहाँ पनि योग्य उम्मेदवार हुनुहुन्छ। अरू विपक्षीमा केशवराज पोखरेल छन्, केशवराज पोखरेलको त हामीहरूले भिडियोहरू पनि सुनिराखेका थियौँ कि घर जलाइदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु। केशवराज पोखरेललाई पनि धेरै आरोपहरू छन्, मदन तामाङ हत्याकाण्डको पनि आरोप छ उहाँप्रति। उहाँले आफ्नै परिवारको सदस्यहरूलाई मात्रै शिक्षकमा नियुक्ति गरेको पनि आरोपहरू छन्। शिक्षालाई भ्रष्टाचार गर्ने नेताले हाम्रो दार्जिलिङ, खरसाङ र कालिम्पोङबाट कहिले पनि जित्न सक्दैनन्, किनकि हाम्रो पहाड भनेको क्यापिटल अफ नलेज हो, जसलाई सर्वविद्याको राजधानी भनिन्थ्यो। आज सर्वविद्याको राजधानीमा जसले भ्रष्टाचार गर्छन् भनेदेखि भगवान्ले पनि त्यसलाई हेरेर हार निश्चित गरिदिनुहुन्छ। त्यही कारण पिटी ओला सरको जित निश्चित छ। र यो निरज जिम्बाज्यू, निरज जिम्बाज्यूको त उहीँको पार्टीमा विरोध भइरहेको छ, बुढे नेता चाहिँदैन, बुढे नेता चाहिँदैन भनेर भनिरहेका छन्। तर त्यसमा निरज जिम्बाज्यूको भुँडीको चाहिँ केही पनि दोष छैन, उहाँको योग्यताको दोष छ। त्यही कारण उहाँको पनि हार निश्चित छ र नर्बुजी लामाको जित सुनिश्चित छ। र हामी सम्पूर्ण गोर्खे सन्तानहरूले पनि गोजमुमो एक विमल खेमाका जति पनि प्रार्थीहरू हुन्छन् उनीहरूलाई उहाँहरूको चिन्हमा बहुमूल्य भोट दिएर विपुल मतले विजय गराउनुहोस् भन्दै सम्पूर्ण जनता जनार्दनसँग पनि हामी यो प्रार्थना गर्दछौँ। म गोर्खा सन्तानप्रति आजको यो प्रेस कन्फरेन्सप्रति केही भन्न लागिरहेको छु। म मिरिक महकुमा समिति गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका एक कर्मठ मिरिक महकुमा सदस्य हुँ। र यस आजको कन्फरेन्सबाट म के भन्न चाहन्छु भने आजको जुन यो भोट भइरहेको छ, यो एमएलए भोट भइरहेको छ, यो भोट चाहिँ हाम्रो पहाडको लागि एउटा टर्निङ पोइन्ट हो। कस्तो टर्निङ पोइन्ट हो भनेर भन्दा चाहिँ गोर्खा जातिको अस्तित्व, गोर्खा जातिको एउटा आइडेन्टिटीको क्राइसिसको र गोर्खा जातिको एउटा भविष्यको चाहिँ एउटा टर्निङ पोइन्ट हो। र यसमा हामी जति पनि गोर्खाहरू छौँ सही कुरा, सही विचारहरू, सही विषय बुझ्नु सकेन भने भोलि हामी गोर्खा जातिको भविष्य चाहिँ एकदम अन्धकारमा जानेछ भनेर म सबै गोर्खा जातिप्रति एउटा यो आह्वान गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ जुन कैलाश विजयवर्गीयले जुन कुरा भन्नुभयो, नेपालको कुरा राख्नुभयो, यो एउटा साँच्चै भन्नु भने एउटा हाम्रो लागि नर्मल कुरा भइरहेको छ। कसरी नर्मल कुरा भइरहेको छ भने चाहिँ यो कुरा त पहिला नै भारतभरि छरिसकेको छ कि हाम्रो गोर्खाको अनुहार देख्ने बित्तिकै नेपाल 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 भन्छ। इभन यहाँ नक्सलबाडी र पानी नक्सलबाडी बागडुरा सिलगढीसम्म पनि हाम्रो अनुहार देख्ने बित्तिकै नेपाल पानी ट्याङ्की भन्छ। र यो कुरो थाहा पाएरै हामी पहाडको जातिले चाहिँ हाम्रो आइडेन्टिटी क्राइसिस छ है यो इन्डियामा, हामीले चाहिँ हाम्रो आफ्नै अस्तित्व र कायम हुनुपर्छ, हाम्रो आफ्नै राज्य हुनुपर्छ भनेर नै आज हामी लागि परेको हौँ। आज हाम्रो पहाडको जति पनि गोर्खा सपुतहरूले सेक्रिफाइस गरेर शहीद बनेकाहरू छन्, यो एउटा ज्वलन्त उदाहरण छ। तर हामीलाई थिचोमिचो गरेर केन्द्र सरकारले पनि त्यस्तै न्याय दिनु सकेको छैन, राज्य सरकारले पनि त्यस्तै न्याय दिनु सकेको छैन। तर आज हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरूले पहाडको नेतृत्व गर्नेहरूले आज यो किन बुझ्दैनन् त? के राजनीति भने पहाडको कुनै पनि नेताले बुझेको छैनन् त? आफ्नो खुन, आफ्नो रिस्ता, आफ्नो अस्तित्व, आफ्नो जन्मभूमि केही बुझेको छैन त? आज किन आज बिजेपीका महान महान नेताहरू आज पहाडमा आएर डाइरेक्ट नेपाल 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 भनेर सम्बोधन भइरहेको छ? यो कुरा चाहिँ आज जे होस् त्यो बिक्री हुने नेताहरूले भनिसकौँ, भनौँ, बिक्री गर्ने नेताहरूले हाम्रो पछाडि जे पनि ब्याकबेटिङ गरौँ। तर अब हाम्रा पढे लेखाएको दाजुभाइहरू छन् नि त, कलेज पढेका छन्, कलेज पढ्ने युवाहरू छन्, अहिले नयाँ भोटरहरू छन्, नयाँ नयाँ हाम्रो जमातले नयाँ चेतना ल्याउनेहरूले चाहिँ अब यो बुझ्नुपर्छ। अब पहाडमा त्यो बिजनेसमा लाग्ने नेताहरूको हामी कुरा सुन्नु हुँदैन, उनीहरूले हाम्रो यो पहाडलाई बिक्री गर्नेछ, जस्तो पहाडलाई बिक्री गर्नेछ। उहाँहरू बिक्री भएपछि पहाड बिक्री हुन्छ, पहाड बिक्री भएपछि हाम्रो अस्तित्व नै खत्तम हुनेछ। र यसलाई बचाउनु लागि हाम्रो एउटा नेता विमल गुरुङ हुनुहुन्छ र यो पहिलाबाट नै सबैलाई जानकारी भएको हो। उहाँले आफ्नो प्राण
धरी एउटा बलिदानको रूपमा उहाँले अगाडि राखिसक्नु भएको छ र उहाँको जति पनि अन्यायहरू छन् आज हामी जति पनि लागिपर्दैछन् विमल गुरुङलाई जिताउनु पर्छ भनेर हामी जति लागिपरेका छन् हाम्रो जातिलाई अस्तित्वमा जति अस्तित्व ल्याउनु पर्ने भने हामी जति लागिपरेका छन् यो उहाँहरू सबै नै छानिएर गोर्खाप्रति एउटा सहानुभूति राख्ने व्यक्तिहरू हुन् र आज विपक्षमा जति पनि छन् जिएनएलले जुन प्रकारले बिजेपीले सघाइरहेका छन् हाम्रा जिटेटू अनित विनयको पक्षमा जति पनि लागिपरेका छन् उहाँहरूले आज सोच्नुपर्छ आज हामी कुन काम गरिरहेका छौँ भोलि हामीलाई हाम्रै कर्मले हाम्रै जातिले भोलि श्राप त दिँदैनन् भन्ने कुरा सोच्नुपर्नेछ इतिहासमा धेरै यस्ता कथाहरू छन् उहाँहरूले यो बुझ्नुपर्छ उहाँहरू कुन पक्षको छ त दैत्य पक्ष छ कि देव पक्षको छन् त आज हामी दैत्य पक्षलाई सहयोग गर्दैनौँ आज उहाँहरूको अलिकति जमात छ अलिकति पैसा छ रुपियाँ छ भनेर नै जातिलाई चाहिँ यसरी भड्खालो मारेर लानु हुँदैन भन्ने आह्वान जनाउँदै सबै फेरि पनि सबै गोर्खा जातिलाई यो आफ्नो यो एउटा टर्निङ पोइन्ट छ जातिको लागि यसलाई अस्तित्वको लागि यसलाई आधार मानेर यसलाई विश्वास गरेर यसपालिको भोट हाम्रा विमल पन्थीका तिनजना उम्मेदवारलाई दिएर विजय गराउनु भन्ने अनुरोध राख्दछु।